त्यसो नभन्नु न गेस्टलाई भन्दा त सजिलो के छ रमा मिस ठिक छ ठिक छ सर ओके क्लियर प्रप बोली सुनिए छ रमा हजुर नै भन्नुपर्छ रमा म्याडम अनि रमा मिस कहाँ बस्नुहुन्छ तपाईँ अहिले ड्याम साइडबाट आउनुभयो कस्तो फिल भइरहेछ त पहिलोचोटि हो यो यसमा चाहिँ पहिलोचोटि होइन हजुर ए मस्त उडिन्छ आज ओके त्यसलाई डराइदिनु एकदम मलाई हाइटसँग डर लाग्छ कि अभी मजा आएगा ना भिडो तल नहेर्ने अब माथि हेर्ने लेट्स गो ओके प्यारा भने यहाँसम्म ओके ढुक्का कति भन्दा नि ल्यान्ड गर्ने बेलामा हल्का डर्नुपर्छ यो चाहिँ गाइस हाम्रो रमा मिस उड्दै हुनुहुन्छ आज तपाईँले चाहिँ अब के भन्नुहुन्छ त अब के भन्नुहुन्छ सुन्ने आवाज के भएको है हजुर हजुर एक्सपिरियन्स चाहिँ गर्नै गर्छ यो चाहिँ सबैजनाले चाहिँ आउनलाई चाहिँ म रिक्वेस्ट गर्छु आउनलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ अरे लौ फ्रीमा उड्न पाएको सौजो पनि आइहाल्छ होइन त्यो अन्नपूर्ण 2 त्यो पिछेको अन्नपूर्ण 2 त्यो 4 यताको 3 डिटेल यहाँको सब थाहै छ तिमीलाई हजुर यता हेर्दिनु न है पुस्तकमा हाल्छु ल डरलाग कस्तो फिलिङ हो तिमी डरलाग त्यसो भए तिमीलाई मस्त डराउने अब अहिले होइन अहिले पहिला गणेशजीको मतलब त्यसपछि डराउँला है त नगर्नु न पहिले किन डराउ न मेरो साथको जान्छ जो डर गया वो मर गया तर मलाई हाइट चाहिँ डर लाग्छ कि म जति माथि जति नि जान सक्छु तल आउँदाखेरि डर लाग्छ ल कि माथि किन जाने पनि तल आउँदै डर लाग्छ मलाई हाइटसँग डर लाग्छ नि त अनि त्यही भएर साह्रै कतिचोटि गएको छ तिमी हाइट त आइएको छैन नि त्यही नि मलाई त पहिल्यैदेखि हाइटसँग डर थियो नि त अब जान्छ त्यो डर अब गयो डर लागिरह हल्का हल्का ल तल गयो मम्मी मरे आरामसे हुन्छ कि गर्दिन डर लाग्यो नि ल गर्दिन अब गर्दिन जाने गएको जस्तो म त लास्टै हुन्छ ल अब बिस्तारै झार्छु ल यही गर्दिन अब कस्तो उड्दै लाग्छ नगर्नु न सर गर्दिन अब झर्नु मात्रै अब जानु त पर्यो ब्याक होइन अब नो प्रब्लम आएछ नम्बर त्यस्तै त्यस्तो हात खुट्टै काम छ कि यो माथिबाट तल गर्दाखेरि अनि हात खुट्टै गाउँदिनँ जस्तो भइसक्यो तर यस्तो नगर्नु है मेरो हात खुट्टा बाउडिसक्यो हो ल ल गर्दिन बिस्तारै तल ओके, बिस्तारै। हात भइसक्यो कि चौका भइसक्यो हात लाग्छ नि अहिले कस्तो काटिएको भनेको टाइट भयो हात खुट्टा झमझमायो कि मेडिकल यहाँ होस् यस्तो राम्रो कतै झर्छ बिस्तारै हात खुट्टै बाउड्यो के हुँदैन कति बेला ल्यानु होला अब जाँदैछ यहाँबाट यसरी गएर त्यो झन्डा पार गरेर उस भाइरल झन्डा पार्क है त होइन डर मात्रै भएन नि त अब थाहा हुनु पर्यो नि त कस्तो डर हुँदो रहेछ होइन कति रमाइलो हुँदो रहेछ मजा आउँदो रहेछ अनि गेस्टलाई भन्नुहुन्छ
यस्तो रमाइलो हुँदो रहेछ भने म त ओपनमा जाँदा पनि मलाई माथि जाँदा त केही नि भएन नि त तल झर्दा। अनि तल झर्दाखेरि चाहिँ डर लागेको थियो त्यही भएर आज चाहिँ नगर्ने भनेर सोचिरहेको थिएँ भयो नगर्नु मलाई डर भाग्यो बल्ल अब त चारै नि डराउन सक्दिनँ मैले तिमीलाई तर मेरो अघि एकछिन उस्तो हात खुट्टै बाउड्यो है कस्तो रहेछ तिमीलाई तर तिमी बहादुर रहेछौ त कस्तो लाग्यो तिमीलाई कतिको डर लाग्यो कतिको एकदम राम्रो रमाइलो पनि भयो डर पनि लाग्यो बिचमा है हजुर मलाई चाहिँ एकदम हाइट ठोकेर रहेछ तिमीलाई नि फेरि पनि उड्दै गर्नु होला मस्त पैसा कमाएर जापानबाट कोरियाबाट आएर अनि फेरि 90 मिनटको फ्लाइट हान्नुपर्छ रमाले भइहाल्यो नि ये गाइज थ्याङ्क यू फर वाचिङ